गुड मर्निङ नेक्स्ट डे न्यू डे अनि अब चाहिँ हामी चाहिँ बिहान ढिलो उठ्यो थियो अनि ब्रेकफास्ट गरियो ब्याक टु ट्रेन स्टेसन अनि यो चाहिँ सिटी एरिया हो अनि ब्लगहरू चाहिँ सबै बेलुकामा मात्र भएछ बिहानको यस्तो छ दिउँसोको माहौल चाहिँ मान्छेहरू सब बिजी छ लुक एट दिस बस दामी देखेको मेरो ब्याग हेर्नु नेपालको झन्डावाला दामी देखेँ होइन त मेरो ब्याग हेर नेपालको झन्डावाला महिमा दामी छैन त and look at the mountain and the temple. Did you put that on or did you buy it like that? Yeah, I got a gift. त्यो कुन हो यो यसलाई के भन्छ यो क्यासल होइन यो उसको होला प्रिन्स के भन्ने थियो के हामी कहाँ हो हामी कहाँ हो यो ठाउँको नाम के अरे यो ठाउँको नाम यो एरियाको नाम के हामी कहाँ हो What's happening here? What are you saying, bro? Translation, please. Okay. Where we are? Well, this is beginning of Princess Street. Okay. This is the Edinburgh Princess Street. This is where people come shopping, walking, whatever you want to do, drink, eat. This is the place to come. Okay. And we're leaving after 1 hour, I think. Yeah, you'll be leaving in an hour. We're going to go from Waverley train station back to Birmingham, from Princess Street, from a souvenir shop, and hopefully get some Scottish whiskey as well. Oh, yeah. Yeah. But by the time you get it, there'll be half a bottle of whiskey. बाटो क्रस गऱ्यो हामी चाहिँ यता हैन देख्न सक्नुहुन्छ अगाडिपट्टि चाहिँ यस्तो राम्रो छ के यो ए यो त्यो त्यहाँ माथि जान मिल्छ You know, you could go to the top of that. You could walk to the top of that. See that? But the stairs are narrow. Not everybody could do it. It's not narrow. You know what I mean? बहुत छोटा है Very small. If you could, a lot of people panic and they come back. I went to the top. But honestly, you can't breathe. It's like so. very congested Yeah, very congested. Right? के होटल रह्यो यो चाहिँ बल्मेरिया होटल रहेछ दामी देखेको यार लुक एट दिस भ्यू यो चाहिँ हेर घुम्नको लागि टुरिस्ट बस म चाहिँ मार्केटहरू घुमिरहेको छु यो चाहिँ माथिपट्टि देख्न सक्नुहुन्छ यो बल्मेरिया होटल रहेछ 5 स्टार होटल एक्सपेन्सिभ अनि म चाहिँ कता कता हेर्ने भइरहेछ क्या धेरै ठाउँ छ नि त अनि नयाँ नयाँ क्यासलहरू छ नयाँ मोनुमेन्टहरू छ नि त अनि त्यही भएर अनि यो यतापट्टिको चाहिँ टुरिस्ट सेन्टर मेन टुरिस्ट सेन्टर छ पारिपट्टिको कल्चरल रहेछ अनि बसहरू यस्तै आउँछ उयो चाहिँ माथि टावर माथि जानलाई यो माथि देख्नुहुन्छ माथि जानको लागि चाहिँ लास्टै कन्जस्टेड छ अरे क्या ठाउँमा माथि जानलाई म त जाँदैन किनभने टाइम छैन मसँग नेक्स्ट टाइम आउँदाखेरि मजाले घुम्छु अझै हामी फ्यामिली भेट्न आएको कुनै कुनै ठाउँहरू घुम्ने ओके Brother, next time you come to Edinburgh, please enjoy the hotels here. Look at the amazing 5-star hotel we have here, the luxury. You get to experience the fresh air, the outdoor experience, the full Scottish weather. So please, in the future, only £500 a night. Only £500 per night? Yes. So bargain. Okay, bargain, brother? yeah. I'll buy. My sponsor.
What do we call for this name? This one's called what the fuck? Monument. Scott Monument. यो चाहिँ माथिको स्कट मोनुमेन्ट रहेछ Actually climb up the top of it. It's a narrow stairs, but it's not for everybody because it's so claustrophobic. Because it's so narrow and there's no windows or anything. So a lot of people end up panicking and freaking out. So you have to be brave to get to the top. Not everyone makes it. I went to the top, but honestly, it's hard work. Very hard work. From outside is good or inside? He wants to go to a souvenir shop here to buy a baby girl. Okay, I'll buy something. It's the souvenir shop there. Look. अनि यो चाहिँ खत्रै न्यारो रहेछ के माथि जानको लागि चाहिँ अनि कोही ब्रेभ मान्छेहरू हल्का आँटिलो मान्छेहरूलाई मात्रै अलाउड रहेछ अनि प्राइस के छ कसो त्यो चाहिँ मलाई थाहा भएन है त त्यसको लागि चाहिँ अनि डिटेलली बुझ्नुपर्छ के भन्ने लुक एट दिस टुरिस्ट बस दामी देखिएको यार यो कस्तो हो हेर्न यस्तो राम्रो क्या Crossing the road, yeah? Yeah, don't cross the road there. मैले चाहिँ हाम्रो सानो बाबु क्युट बाबुलाई चाहिँ एउटा स्कटल्यान्डको जर्सी किन्दैछु यस्तो क्युट लाग्यो मलाई अनि हामी अरू निस्क्यौँ पछाडिको ब्याकग्राउन्ड देख्नुहुन्छ अब म चाहिँ यहाँबाट ट्रेन स्टेसन सामानहरू किन्यो यताउता सबै भयो अब ट्रेनमा सामानहरू यताउता लिइरहेको छु अब यहाँबाट अब ट्रेनको टिकटहरू हेर्छु अब 5-10 मिनट छ आउँछ यही स्टेसनमा चेक गर्छु त्यसपछि ब्याक टु होम अगेन धेरै चाहिँ खिच्न पाएन कतिपयहरू चाहिँ राति नै भयो कि अनि त्यही भएर यताउता खिच्न पाएन अब यो ट्रेन चाहिँ बर्मिंघम पुग्छ मेरो ट्रेन पनि आइसक्यो म चाहिँ सिट बी छ नि त मेरो बीमा जान्छु ट्रेन चाहिँ यस्तै आइसक्यो ट्रेन चाहिँ लामो भयो चाहिँ अगाडिहरू सिट नम्बर बी हो त्यही भएर अगाडि नै रहेछ लास्ट अगाडि रहेछ म चाहिँ अब ट्रेनमा गएपछि भेटौँ है त कस्तो छ म भित्र सिटको भित्र कस्तो छ अस्ति देखाउन पाइनँ मैले राति पनि भएको थियो आज भ्यूहरू यताउता हजुरहरूलाई देखाउँछु कोसिस गरिरहेको छु अनि त्यहीमा सिटहरू खोजेर पनि सबै सिटहरू मेरो सिट चाहिँ यहाँ झ्यालमा पाइएको तर यो कसको मलाई थाहा होइन यो त उता हो कि खासको त 55 उता हो नि त यतातिर अनि म चाहिँ यतापट्टि बसेछु यताको भ्यूज राम्रो आउँछ कि भनेर हो यदि कोही यहाँ आइदियो भने म त्यहाँ गएर बस्छु अलि टेबल सेबल छ नि त टेबलमा यो माइकले मलाई धोका दियो मलाई चलाउन आएन गाइज कोही हुनुहुन्छ भने सिकाइदिनु होला मलाई राम्रोसँग यो हरियो बटन बजाए नोइज क्यान्सलेसन हुन्छ कि हुँदैन त्यो भन्ने कुरा चाहिँ मलाई आएन कतिपय मैले रेकर्ड गरेको कुराहरू चाहिँ नोइज क्यान्सलेसन नभएर मैले चाहिँ भिडियो डिलिट गर्नुपर्ने हुन्छ अनि भोइस ओभर गर्न कोसिस गरिरहेको हुन्छ त्यसमा पनि नआएर मलाई धेरै गाह्रो परिरहेको छ अनि यस्तो छ यहाँको सिट कोजी यो च्याल चाहिँ अलिकति फोहोर रहेछ सुविधा अनि मान्छेहरू आइरहेको छ सिटहरू बसिरहेको छ अनि अझै टाइम लाग्छ यहाँ आउनु तपाईँ गर्नलाई अनि मेरो 55 हो नि त म यताबाट बसिरहेको छु अब यहाँबाट अब यहाँको भिडियोहरू चाहिँ मैले टिकटकमा इन्स्टाग्राममा हाल्ने कोसिस गरिरहेको छु कतिपय हजुरहरूले मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला इन्स्टाग्राममा टिकटकमा अनि युट्युबलाई सब्सक्राइब पनि गर्नुहोला गाइज प्लिज म चाहिँ ट्रेन चढेको Birmingham International, Coventry, Central Watch Junction, and then a scheduled arrival booked into London Euston
at 20:55 into London. बोलेको बुझिन्न नि Coach त A at the rear of the train is the quiet coach. अनि म ट्रेनमा चढ्नुभन्दा अगाडि चाहिँ मैले यो नगेट्सहरू किनेको थिएँ कि यस्तो एउटा नगेट्स छ अनि एउटा स्यान्डविच किनेको थिएँ अहिले यहाँ पनि छ किन्ने ठाउँ त अनि त्यही एउटा अलिक अगाडि चाहिँ भनेको मैले किन्न आएको छु अब यो भाइ चट्ट खान्छु फर्स्ट बाइट हान्छ कस्तो देखिँदो रहेछ कस्तो देखिने कस्तो कतिको फर्स्ट बाइट केएफसी भन्दा जस्तो होइन यस्तो खानु लागेको छ मेरो अपोजिट सिटमा एउटा गोरा बसेछ गोरा केटा गोरा केटी बसेछ मैले यो भिडियोमा बोलेको दिएर मलाई अप्ठ्यारो लाग्यो अलिक खाएपछि पेट्छु है त म चाहिँ यो खाएको भिडियो बनाउँदैछु सिजन पनि त मेरो ट्रेन पनि हिँडिसक्यो मेरो ट्रेन हिँड्यो जर्नी सुरु भयो 4 घन्टामा म बर्मिंघम पुग्छु म चाहिँ यहाँबाट एउटा कोक पनि लिएँ कोकको एडभर्टाइज गरेको होइन कोक लिएँ एउटा दुईटा स्टप अगाडि आइसक्यो अनि यहाँबाट म अब फेरि ट्रेन पनि हिँडेँ यो स्कटिस ट्रेन रहेछ दिस इज हाउ आई ट्राभल अराउन्ड द UK which is seat number? Sorry? Is seat number? It's just 56. I'm just seeing it like actually my seat is 55 so I just sit over here it's okay you can do it Which one? you can use the current window seat Alright, is that sorry? Oh, you're right. यो स्टपबाट पनि ट्रेन हिँडिसक्यो अस्ति आउँदाखेरि चाहिँ मैले अँधेरो भएर केही देखेको थिएन क्या अनि आज चाहिँ मैले बिहान होइन दिउँसो 2 बजेको टिकट बुक गरेछु अनि भ्यूहरू देख्न पाउँछु कि भनेर अलरेडी हिँडिसक्यो अनि स्टप भइसक्यो अघि नै हामी आएको त अनि एउटा ब्रिज छ क्या 4वटा ब्रिज छ क्या एकै ठाउँ एउटै समुद्रको भनेर यहाँ रहेछ क्या त्यो यहाँबाट देख्न सक्नुहुन्छ दामी देखिँदो रहेछ कि हामीहरू चाहिँ म चाहिँ बाथरुम जान्छु भने बाथरुममा कोही गएर रहेछ क्या खास क्यान्टिन पनि जानु पऱ्यो क्यान्टिन कहाँ छ खोज्न पर्छ
हुन्छ यताको साइडमा छ टोदो छ यताको साइडमा पनि यस्तो दामी देखेको रहेछ क्या यस्तो छ तलको चाहिँ हाइवे रहेछ Onboard shop is open and available for service in Coach C, accepting all major methods of payment including credit and debit card, Apple and Android contactless payments and cash. Planning onboard shop towards the rear of the train. Standard class. Once again, the onboard shop is open and available for service in Coach C. Thank you. यहाँबाट चाहिँ अगाडि नै रहेछ क्यान्टिन चाहिँ यहाँ अगाडि रहेछ म सामान किन्छु केही कफीहरू केही लिन पर्ला अनि के पाउँछ म यहाँ हेर्छु बाथरुम नजिकै रहेछ सेक्टर रहेछ नि त यो चाहिँ क्यान्टिन रहेछ क्यान टेक अ भिडियो यहाँनिर चाहिँ स्प्राइटहरू सबै पाउँदो रहेछ चक्लेटहरू रहेछ अनि त्यसपछि दे हेभ कफी है Yeah, I've got loads of coffee. I've got Americano, latte, cappuccino, flat whites, got mochas and hot chocolates. Can I get one latte? One latte, yeah. The one thing I've got is, where is it now? Where's it gone? There we go, Hana chocolate. Oh, okay, it's okay. I Yeah. get. माइक्रोवेभ गर्दो रहेछ टिस्युहरू सबै रहेछ यस्तो टिस्युहरू सबै के चाहिन्छ कफी मेसिन त्यहाँ छ अनि चिप्सहरू पाउँदो रहेछ यहाँ We'll have to edit that bit out. £4 for this place. Half it out. यो चाहिँ मेरो कफी रेडी भइसक्यो त्यो ब्यागमा हालिदिनु There we are. Thank you very much. Thank you. Cheers. Have a good time. You too. Yeah. Thank you. Hello there, sorry. All right. चाहिएको कुराहरू ब्यागमा दियो उसले मलाई त्यसपछि सबै जान्छ लाते यसरी आउँदो रहेछ है अनि चक्लेट पोसन ब्याक टु बर्मिंघम सिटी सेन्टर स्ट्रिटमा आइसक्यो ट्रामबाट पनि झरेर निस्किसकेँ त्यसमा पढेर अब ब्याक टु होम क्यामरा Yeah, I'm recording. Okay. Thank you. Good. अब म चाहिँ यहाँबाट निस्केर ग्रान्ड सेन्टरमा झरेँ यहाँबाट अब बस चढेर ब्याक टु होम फाइनली ट्रिप पनि सक्यो स्कटल्यान्ड घुमेर नि आइयो रमाइलोसँग सर्ट एन्ड स्विट फ्यामिलीलाई भेट्यो आफ्टर 2-3 years. Thank you so much for watching till the end. Keep supporting, keep loving, and thank you so much for watching till the end. And I hope you like this journey. And अब अर्कै यस्तै जर्नी भिडियोहरू अथवा ऱ्यान्डम भिडियोहरू लिएर आउन सक्छु अनि डेन्जरको लागि साथ सपोर्ट दिनुभएको धेरै धेरै धन्यवाद. See you on next episode. Bye bye. Hello. Cheers. Oh, cheers. You're vlogging? No, I will take your video. Oh, okay. Yeah. Anyway, she has a Osmo Pocket 3. Yes. And So it's a simpler device, right? yeah, same. Oh, yeah. That's why I came. Pretty I was there and I came to just to Oh, taste. yes. Cheers. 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 Bye bye. Bye.